हिजो चाहिँ हामीले भेज मोमो गाउँको पिठामा बनाएर खाएको है। हजुरहरू पनि ट्राई गर्नु होला नि, एकदम मिठो हुन्छ के। अनि मैले चाहिँ तातो हुन्छ भनेर कुकरमा राखेको थिएँ कि मोमो, अनि त्यसमा चाहिँ पानी बाफले गर्दा होला पानी छोडेर अनि त्यो मोमो तल तलको सेतो सेतो भएको थियो कि राम्रो भएको थिएन। अनि मैले भागमा हालेँ बुढाबुढीलाई, अनि त्यसपछि त्यो अर्को बान पनि पाकिहाले रहेछ। अनि त्यो फेरि मैले अनि त्यो चाहिँ छाप्रीमा हालेँ। अनि त्यसपछि अनि अर्को बान पनि त बिसाल्नु पर्यो। अनि त्यो बिसालिसकेपछि हामी बुढाबुढी चाहिँ खान लागेको है। यति ठुल्ठुला बनाउनु पर्छ कि बुढालाई अघि पछि त हामी सानो सानो गराउँछौँ, ठुलो गराउनु नि त। यसो चाहिँ हामी ठुल्ठुलो गराएको के बुढालाई मन पर्दैन रे त ठुल्ठुलो। अगाडि बनाउँदाखेरि बुढालाई मैले भन्थेँ कि बुढा ठुल्ठुलो गराउँ नि भनेर मैले भिडियोमा देखेको थिएँ नि त खाएको। अनि मलाई पनि रहर लाग्थ्यो कि। अनि बुढाले नाइ सानै खाने खाँदाखेरि सजिलो हुन्छ भन्नुहुन्थ्यो के। अनि सानो सानो गराउनु थियो, आजभोलि त ठुल्ठुलो गराउनु मन लाग्छ अरे कि बुढालाई पनि। अनि यो हल्का हल्का फुटा खानु त हाम्रो मोमोहरू है गाउँको पिठाको भएर हो कि खोइ किन हो यसरी फुट्छ कि। हाम्रो मैदाको चाहिँ फुट्दैन, यसको चाहिँ गाउँको चाहिँ फुटेको हुन्छ कि। भेज मोमो बनाउँदाखेरि के हाल्नुहुन्छ? म चाहिँ आलु, गोबी, प्याज अनि सोबिन हाल्छु है। अनि योचोटि चाहिँ हामीले गाजर पनि हालेको, मिठो भयो कि। अनि मोमोको चट्नीमा चाहिँ टिमुर हालेको मलाई यस्तो राम्रो लाग्छ कि। अनि म चाहिँ टिमुर हाल्छु। अनि आजको लागि यति नै, बाई।